नमस्कार, एसकेएम बुलेटिन मा यहाँलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। एसटीएनएम मा एक मिनेटमा 1000 PSA अक्सिजन उत्पादन गर्ने क्षमता भएको प्लानलाई केन्द्र सरकारले दियो मंजूरी। मन्त्री कुङ्गनिमा लेप्चाद्वारा मगन बजार पहिरो प्रभावित क्षेत्रको संरक्षण गर्ने कार्यको निरीक्षण। मानिसहरूलाई खाँचो नपरोस् भनी सिम्फेडले घर घरमा पुर्याउँदैछ साग सब्जी। स्थिति जायजा लिन एसएमपीबीका सल्लाहकार दिच्छेन फिगु भुटियाद्वारा संगनाथ वार्डको भ्रमण। एपीएस अञ्जिता राजलिङको बाहुलीबाट नाम्चीमा आशा कार्यकर्ताहरूलाई प्रोत्साहन राशि प्रदान। विधायक सोनाम्ती भेन्जुङपाद्वारा याङथाङ स्कूलमा स्थापित आइसोलेसन सेन्टरको निरीक्षण। सामलिक वार्डमा बढ्दो संक्रमणको स्थिति बुझ्न जनकल्याण प्रकोष्ठ टोली साथै खेल प्रकोष्ठ अध्यक्षले गरे भ्रमण। अब समाचार विस्तारमा। कोरोना भाइरसको बढ्दो प्रकोपले आतंक मचाइरहेको बीच गान्तोकको सोचेगाङ स्थित एसटीएनएम अस्पतालका लागि प्रति मिनट 1000 PSA अक्सिजन संयन्त्रको मंजूरी प्राप्त भएको छ। राज्यको निम्ति यो अति नै खुसीको कुरो हो। अक्सिजन संयन्त्र स्थापित गर्नको निम्ति आजदेखि यहाँ कार्य सुरु भएको छ। सिपिडब्ल्यूडीले लगभग 15 जुनमा यो कार्य पूरा गरेपछि भारत सरकारले संयन्त्र पठाउने जानकारी प्राप्त भएको छ। त्यसपछि जतिसक्दो छिटो संयन्त्रको सञ्चालन सुरु गरिनेछ। यसरी नै 200 लिटर प्रति मिनट पीएसए अक्सिजन संयन्त्र पश्चिम सिक्किमको गेजिङ जिल्ला अस्पताल आइपुगेको छ अनि यसका लागि कार्य युद्ध स्तरमा चलिरहेको छ। कार्य पूरा गर्न साथै मसिन जडान गरिनेछ। राज्य सरकारले अन्य 3 जिल्लाका निम्ति पनि अक्सिजन संयन्त्रको माग राखेको छ। स्मरण रहोस्, देशभरि अक्सिजनको हाहाकार भइरहेको बेला सिक्किम राज्यमा अहिलेसम्म अक्सिजनको कमी खप्नु परेको छैन। राज्य सरकारले राज्यमा अक्सिजनको कमी नहोस् भनेर निरन्तर यस दिशापट्टि विशेष ध्यान दिएर काम गरिरहेको छ भने केन्द्र सरकारले पनि राज्यका लागि अक्सिजनमा धेरै सहयोग पुर्याइरहेको छ। राज्यका शिक्षा विभागका मन्त्री कुङ्गनिमा लेप्चाले मगन बजार पहिरो प्रभावित क्षेत्रको संरक्षण गर्ने कार्यको निरीक्षण गरे, जहाँ जियोस्पार कम्पनीले काम गरिरहेको छ। भ्रमणको अवधिमा मन्त्रीसँग उत्तर जिल्लाका जिल्लापाल तेन्जिङ टी काल्योन, पुलिस अधीक्षक अङ्मु भुटिया, डिपिओ अनि नगर पार्षदहरू उपस्थित रहेका थिए। मन्त्रीले तकनिकी प्रभारी अनि साइट इन्चार्जसँग चाँडो कार्य सम्पन्न गर्ने सम्बन्धमा चर्चा गरेको जनाइएको छ। महामारीको कारण राज्यमा लकडाउनको घोषणा गरिएपछि मानिसहरूलाई दैनिक रूपमा आवश्यक साग सब्जीको माग पूरा गर्न सिम्फेडले घर घरमा सब्जी पुर्याउने व्यवस्था सुरु गरेको छ। मानिसहरूले आफ्नै घर आँगनबाट उचित मूल्य तिरेर साग सब्जी किन्न सक्नेछन्। सिम्फेडका प्रबन्धन निर्देशक भास्कर बस्नेतले दिएको जानकारी अनुसार हालमा गान्तोक परिसर तथा यस वरपरका स्थानहरू राङ्का, लुइङ, कबी, रुम्तेक, आसामलिङ्चे अनि राग्दोङ तिन्तेका मानिसहरूको घरमा पुगेर दैनिक रूपमा आवश्यक सागसब्जी उपलब्ध गराइँदैछ भने छुट्टै रूपमा यो सेवाको उपभोग पाक्योङ अनि यस वरपरका स्थानका मानिसहरूले पनि गरिरहेका छन्। वर्तमान महामारीको अवस्थामा बजारमा मानिसहरूको भिड नलागोस् अनि कोरोना संक्रमणको चेनलाई तोड्न सकियोस् भन्ने उद्देश्यले सिम्फेडले यो प्रक्रिया सुरुवात गरेको हो। सिम्फेडको मोबाइल सब्जी भ्यानलाई कल गरेर पनि बोलाउन सकिनेछ। साग सब्जी लिएर हिँड्ने वाहनको मार्ग तथा सम्पर्क नम्बर पनि हजुरहरूको सुविधाको निम्ति उपलब्ध गरिएको छ। सिक्किम सरकारको मेडिसिनल प्लान्ट बोर्डका सल्लाहकार दिच्छेन फिगु भुटियाले आज संगनाथ वार्डको भ्रमण गरी COVID-19 संक्रमण मामिलाबारे जानकारी लिनका साथै स्थितिको जायजा लिएका छन्। सल्लाहकारसँग बर्फुङ समष्टिका सिसी उपाध्यक्ष लोपजाङ भुटिया, सिएलसी अध्यक्ष विष्णु शर्मा, युवा उपसंयोजक कर्म पासाङ शेर्पा, सिएलसी संयुक्त सचिव एरोन राई आदिले पनि भ्रमण गरेका थिए।
संगनाथ वार्डमा गत 25 मई को दिन धेरै जनाको कोभिड 19 जाँच गरिएको थियो भने यसबाट 100 भन्दा धेरै जनाको टेस्ट रिपोर्ट पोजिटिभ आएको थियो। आज भ्रमण टोलीले स्वास्थ्य उपकेन्द्र स्वास्थ्यकर्मी लगायत संक्रमित व्यक्तिहरूका लागि मास्क ग्लोभ्स अनि सेनिटाइजर जस्ता उपकरणहरू प्रदान गरेको थियो। भ्रमण अवधि टोलीले कोभिड 19 को सम्बन्धमा माकथाङ वार्ड चेकिम वार्ड नालिक वार्ड आदिका पञ्चायतहरूसँग कुराकानी गर्यो भने टास्क फोर्सका सदस्यहरूसँग पनि यस सम्बन्धमा विचार विमर्श गरेको बताइन्छ। टोलीले यस क्षेत्रका जनतालाई हतोत्साही नहुने अनि सरकारद्वारा जारी दिशा निर्देशलाई पूर्ण रूपमा पालन गरिदिने आह्वान गरेको छ। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले सिक्किमका जनताको निम्ति निरन्तर चिन्तित रहेर स्वास्थ्य सम्बन्धी जानकारी लिइरहेको जनाउँदै टोलीले सबैलाई सावधानी अपनाउन अनि घरमै बस्न आह्वान गरेको छ। दक्षिण जिल्लाको जिल्ला प्रशासनिक केन्द्र स्थित नाम्ची खण्ड विकास कार्यालयको सम्मेलन कक्षमा 25 जना आशा कार्यकर्ताहरूलाई प्रोत्साहन स्वरूप सहयोग राशि प्रदान गरियो। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले गत 22 मई को दिन राज्य का सबै आशा कार्यकर्ताहरूलाई प्रति व्यक्ति 10,000 रुपया को दरले सहयोग राशि प्रदान गर्ने घोषणा गर्नुभएको थियो। आज सहयोग राशि प्रदान गरिँदा दक्षिण जिल्लाका लागि मुख्यमन्त्री का अतिरिक्त राजनीतिक सचिव अंजिता राजलिम को विशेष उपस्थिति रहेको थियो। यसरी नै खण्ड प्रशासनिक अधिकारी बबिता राई दक्षिण जिल्लाका पुलिस अधीक्षक एडीसी नाम्ची नाम्ची सिंगिथाङका सीएलसी अध्यक्ष टासी तामाङ उपाध्यक्ष विकास थुलुङ अनि पोकलोक कामराङका क्षेत्र प्रभारी केबी राईको उपस्थिति रहेको थियो। सचिव अंजिता राजलिमले मुख्यमन्त्रीको तर्फबाट प्रदान गरिएको सो सहयोग राशि प्रदान गरेकी थिइन् भने आशा कार्यकर्ताहरूले आफूहरूलाई सहयोग राशि प्रदान गरिएकोमा मुख्यमन्त्री प्रति आभार व्यक्त गरेका छन्। रुम्तेक मार्ताम निर्वाचन क्षेत्रका विधायक सोनाम टी बेन्जोङपाले आज मार्ताम गुम्पाका नेगेटिभ रिपोर्ट आएका बिरामीहरूका लागि याङथाङ स्कुलमा स्थापित आइसोलेसन सेन्टरको निरीक्षण भ्रमण गरेका छन्। यस आइसोलेसन केन्द्र स्थापना मार्तामका बिडिओको निर्देशनमा स्थानीय सामतेन भुटिया अनि पेमा भुटियाले प्रमुख भूमिका निर्वाह गरेका थिए। भ्रमणको अवसरमा क्षेत्रका सीएलसी अध्यक्ष महासचिव युवा संयोजक आदिको पनि उपस्थिति रहेको थियो। यसरी नै आज रङका बिडिओ अनि रानीपुलका पीआईको उपस्थितिमा गुम्पा परिसरमा सेनिटाइजेसन गर्ने काम पनि गरियो। भ्रमणको अवसरमा खण्ड प्रशासनिक अधिकारीले आशा कार्यकर्ताहरूको निम्ति पीपीई किट प्रदान गरेका थिए। गरीब जनकल्याण प्रकोष्ठ साथै सिक्किम क्रान्तिकारी मोर्चा खेल प्रकोष्ठले मार्ताम रुम्तेक निर्वाचन समष्टि अन्तर्गत सामलिक वार्डको भ्रमण गरेर स्थितिको जायजा लिएको जानकारी पाइएको छ। भ्रमणमा राज्यस्तरीय खेल प्रकोष्ठका अध्यक्ष रिन्जिङ वङ्गेल चोपेल गरीब जनकल्याण प्रकोष्ठका प्रमुख समन्वयक मनोज लामा स्वास्थ्य सल्लाहकार मणिपाल डाक्टर सन्दीप कश्यप मुख्यमन्त्रीका मुख्य स्वास्थ्य चिकित्सक डाक्टर सुभाष तामाङ सोकेथाङ अस्पतालका चिकित्सक डाक्टर निर्मल गुरुङ उपस्थित रहेका थिए। ज्ञात रहोस् गत केही दिनदेखि साङ मार्ताम समष्टिमा कोभिड संक्रमितहरूको संख्यामा अत्याधिक वृद्धि हुँदै गइरहेको छ। समष्टिमा रहेका संक्रमण श्रृङ्खला तोड्न मुख्यमन्त्रीको निर्देशनमा समष्टिका विधायक सोनाम छिरिङ बेन्जोङपा स्वास्थ्य विभाग लगायत विभिन्न संघ संस्था आशाकर्मी पार्टी कार्यकर्ताहरू लागि परिरहेका छन्। टोलीले वार्डमा संक्रमित बनेका परिवारहरूको निम्ति 500 केजी चामल दाल आलु सहित कोभिड औषधीय उपकरणहरू स्थानीय ग्रामीण कोभिड प्रबन्धन समितिका सदस्यहरूलाई हस्तान्तरण गरेको जानकारी पाइएको छ। समाचार भने आजलाई यति नै, भोलि अर्को समाचार लिएर उपस्थित रहनेछौँ।